नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएर मतगणना पनि अन्तिम चरणमा पुगेको छ। अब केही स्थानको मात्रै अन्तिम मत परिणाम आउन बाँकी छ पहिलो चरणको स्थानीय तहको निर्वाचनको। यो पहिलो चरणको स्थानीय तहको निर्वाचनलाई हेर्दा संसदको दोस्रो ठुलो दल नेकपा एमाले अग्रस्थानमा देखिएको छ। अब दोस्रो चरणको स्थानीय तहको निर्वाचन आउन केही दिन मात्र बाँकी छ। तर केही दिन मात्र बाँकी रहँदा सरकारले स्थानीय तहको सङ्ख्या बढाउने निर्णय गरिसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले असन्तुष्टि जनाएको छ र संसद चल्न नदिने अडानमा छ नेकपा एमाले। अब यो अवस्थामा दोस्रो चरणको निर्वाचन कसरी होला भन्ने आम चासो र चिन्ता रहेको छ। हामी आजको सगरमाथा विशेषमा विशेषतः यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश ज्वाला। स्वागत छ यहाँलाई। धन्यवाद। अब पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो। अब दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा यहाँहरूले संसद चल्न नदिने अडान राख्नु भएको छ। कहिलेसम्म यो अडान अब? यो निर्वाचनसँग चाहिँ हाम्रो अडान पहिलो चरणमा निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुनै आशंका चौतर्फी प्रेसरले गर्दा सरकार चाहिँ स्थानीय तहको पहिलो चरणको निर्वाचन गराउन बाध्य भयो। हामीले चाहिँ त्यति बेला पनि के भनेका थियौँ भने यो निर्वाचन आयोग एकै चरणमा चुनाव गराउन तयार छ। यो त निर्वाचन आयोगको काम हो। सुरक्षा निकायहरू पनि चाहिँ एकै चरणमा चुनाव गराउँदा पनि सुरक्षा दिन तयार छन्। अनि सरकारलाई किन चाहिँ दुई चरणमा गराउनु पर्यो? एकै चरणमा चुनाव गरौँ। वैशाख 31 को चुनावलाई बरु केही दिन चाहिँ पर लैजाउँ। जेठ 31 को चुनावलाई अलि वर ल्याउँ र जेठ 15 जो संविधानले नै बजेट ल्याउने व्यवस्था गरेका छ, बजेटभन्दा अगाडि चाहिँ एकै चरणमा निर्वाचन गरौँ। अनि सँगसँगै चाहिँ त्यसको परिणाम पनि घोषणा हुन्छ यो र त्यसपछि बजेट ल्याउँ। हामीले चाहिँ त्यति बेला निकै धेरै प्रयत्न गऱ्यौँ, तर सरकार चाहिँ आफ्नो अडानभन्दा तलमाथि गरेन। दुई चरणकै चुनाव गराउनेमा गयो। नहुनुभन्दा दुई चरणकै चुनाव पनि होस् भन्नेमा हामी पुग्यौँ र पहिलो चरणको निर्वाचन सम्पन्न भयो। र पहिलो चरणको निर्वाचन सम्पन्न भयो। कमसेकम सरकारले निर्वाचन गराउन सक्यो। दुई चरणमा भए पनि निर्वाचन गरायो। यसका निम्ति सरकारलाई धन्यवाद दिनुपर्छ। अब जहाँसम्म दोस्रो चरणको निर्वाचन हो, दोस्रो चरणको चुनाव हुनुपर्छ र हुन्छ पनि। अब त्यस्तो शङ्का छैन तपाईँहरूलाई? अघि योभन्दा अगाडि जुन पहिलो चरणको निर्वाचन हुनुभन्दा अगाडि जसरी शङ्का व्यक्त गरिरहनु भएको थियो सरकारले निर्वाचन नै गराउँदैन भनेर, अहिले चाहिँ दोस्रो चरणको हुन्छ? यो सरकारका चाहिँ गतिविधि हेऱ्यो, ताल हेऱ्यो भने यो सरकारले के गर्छ भन्ने कुरा केही अत्तो-पत्तो हुँदैन। हामीले चाहिँ देखेका छौँ नि, स्थानीय तहको पहिलो चरणको निर्वाचन सकियो, परिणाम करिब चाहिँ आइसक्यो। दोस्रो चरणको निर्वाचनको सम्पूर्ण तयारी भइसक्यो। यही बिचमा अनेकौँ घटनाहरू चाहिँ घटाउन खोजिरहेको छ सरकारले। त्यसले एक खालको आशंका बढाएको छ। फेरि मैले निर्वाचनका विषयमा केही बेरपछि केन्द्रित हुन्छु। जस्तो मैले सुरुमै यहाँसँग जिज्ञासा राखेको थिएँ, यो संसद चल्न नदिने अडान चाहिँ कहिलेसम्म भनेर सोधेको थिएँ। होइन, एउटा कुरा के हो भने यो सबै कुरा निर्वाचनसँग जोडिन्छन्। निर्वाचनको तयारीमा लाग्नुपर्ने बेला सबै निर्वाचनसँग सम्बन्धित निकायहरू, पक्षहरू निर्वाचनको तयारीमा लागिसके। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको सम्पूर्ण तयारी गरिसक्यो। त्यहाँ चाहिँ निर्वाचनको निम्ति मतदाता नामावली तयार पार्ने, मतदाता परिचय पत्र बनाएर पठाउने, निर्वाचनका निम्ति कर्मचारी खटाउने, सुरक्षा निकायले सुरक्षाकर्मी खटाउने, या तमाम कामहरू यतिसम्म कि मतपत्र छाप्ने काम समेत निर्वाचन आयोगले सकिसक्यो। अनि यति काम निर्वाचन आयोगले अगाडि बढाउने, यता फेरि सरकारले के गर्ने त भन्दाखेरि फेरि स्थानीय तहको सङ्ख्या बढाउने। यो कहाँनिर चाहिँ सङ्गतिपूर्ण देखिन्छ? अब फेरि चाहिँ त्यसको तयारी कसरी गर्ने? 14 गते त उम्मेदवारी हाल्नु छ। अनि त्यसपछि आज चाहिँ यो सङ्ख्या बढाइन्छ। त्यो सङ्ख्या बढाएको ठाउँमा यो सबै खालको चाहिँ त्यसको सीमाङ्कनको कुरा होला। आखिर बढाएका
जो चाहिँ सङ्ख्या हुन् तिनीहरूलाई चाहिँ फेरि संरचना त बनाउनु पर्ने होला नि, त्यसको निम्ति पनि टाइम चाहिएला। त्यसैले यो कतै चाहिँ निर्वाचनलाई असर पुर्याउने, निर्वाचनलाई असजिलो पार्ने, निर्वाचन हुन नदिने खेल स्वरूप आएको हो कि भन्ने आशंका यहीँबाट बढेको हो। त्यसैले निर्वाचनको मिति तोकिएको, निर्वाचनको सम्पूर्ण तयारी भइसकेको, निर्वाचन आचार संहिता पनि छ, एउटा पोलिटिकल इथिक्सको कुरा पनि हुन्छ भने निर्वाचनको मुखमा उम्मेदवारी दिने समयको चाहिँ 2-4 दिन अगाडि फेरि चाहिँ स्थानीय तह थप्दै जाने हचुवाको भरमा सरकारले, आयोगले बनाएको हो नि स्थानीय तहको संरचना, त आयोगले चाहिँ एउटा प्रस्ताव गरेको छ, त्यसमा पटक पटक चाहिँ थप्ने काम गर्दै जाने र अहिले त निर्वाचन हुने बेलामा चाहिँ यो स्थानीय तहको सङ्ख्या थप्ने यो गलत काम, बेठी काम, अनुचित काम, निर्वाचनलाई चाहिँ नकारात्मक असर पुर्याउने काम, त्यो कुरा भएकोले हामीले त्यसको विरोध गरेका हौँ। विरोध हामीले पार्टीको तहबाट गरेका छौँ र पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट चल्न नदिएर भए पनि हामी त्यसको विरोध गरेका छौँ। यो निर्वाचनलाई सहज रूपमा चाहिँ अगाडि बढाउनका निम्ति यस्ता चाहिँ गतिविधि, यस्ता निर्णयहरू नगरौँ भन्ने उद्देश्यले हामीले चाहिँ संसदमा यो विषय स्ट्रङली चाहिँ राख्न खोजेका हौँ। कहिलेसम्म भनेर होइन, कहिलेसम्म कुरै भएन। कहिलेसम्म जुन संसद चल्न नदिने तपाईँको अडान छ नि, यो अडान कहिलेसम्म? अब यो निर्णय गलत निर्णय हो। यो निर्णय सरकारले फिर्ता लिनुपर्छ। निर्वाचनको सम्पूर्ण तयारी भएको छ, तयारीमा निर्वाचनको तयारीमा सरकार र सबै पक्ष लाग्नुपर्छ। राजनीतिक दलहरू चाहिँ निर्वाचनमा होमिनुपर्छ। अनि त्यसपछि कहीँ मिलाउनु पर्ने भयो भने फेरि चाहिँ निर्वाचन पछि मिलाउनै नसक्ने होइन नि, मिलाउला नि। भनेपछि सरकारले यो निर्णय फिर्ता नलिएसम्म तपाईहरु संसद चल्न नदिने हो। कस्तोसम्म बेइमानी छ भने तराईका केही जिल्लामा, मधेसका केही जिल्लामा मात्रै, केही ठाउँमा मात्रै चाहिँ सङ्ख्या बढाइरहनु पर्ने, पहाडमा चाहिँ जो चाहिँ ठुलो भूगोल छ, अनेकौं विकटताहरू छन्, सरकारले महानगर बनाउने कुरामा चाहिँ विराटनगर र वीरगञ्ज चाहिँ महानगर बनाउनु पर्ने, ठिक छ, त्यहाँ बनाउनु पर्छ, हामीले भनेका हौँ। बुटवल किन नबनाउने हैन, अथवा चाहिँ अरू ठाउँहरूलाई चाहिँ किन नबनाउ। हामीले त पटक पटक चाहिँ यो जुन बेइमानीपूर्ण काम सरकारले गरेको छ संसदमा त्यसको विरोध गर्छौँ भनेका हौँ। सरकारले फिर्ता नलिउन्जेलसम्म, यो निर्णय फिर्ता नलिउन्जेलसम्म संसद चल्न नदिने हो हैन। सरकारले यो निर्णय फिर्ता लिनुपर्छ। त्यति बेलासम्म चाहिँ सदन चल्न नदिने हो। सदन चल्न नदिएर अरू दबाब दिएर सरकारको यो गलत निर्णय चाहिँ फिर्ता गराउनेमा हामी लाग्छ। अलिकति प्रश्न भन्दैन न, तपाईँ अलिकति प्रश्न बोल्ने मान्छे पनि मैले बारम्बार सोधिरहेको छु कि सरकारले यो निर्णय फिर्ता नलिउन्जेलसम्म सदन चल्दैन, अब दिनुहुन्न? हैन, यो निर्णय फिर्ता नलिन्जेल सदन चल्दैन। सरकारले यो निर्णय फिर्ता लिनुपर्छ, किनकि निर्वाचनका निम्ति अहिले निर्वाचनको मुखमा स्थानीय तह थप्ने कुरा बेठिक कुरा हो, गलत कुरा हो, यो हामीमा स्वीकार गर्दैन। 15 गते बजेट ल्याउनु पर्ने छ हैन, संवैधानिक त्यो व्यवस्था छ, सरकारले नीति कार्यक्रम पनि सदनमा त्यो ल्याउनु पर्ने छ, त्यो केही गर्न दिनुहुन्न? अब एउटा कुरा के छ भने यो बजेटकै कुरा छ नि, यो पनि सरकारले अर्को हचुवा काम गर्दैछ। जबकि जेठ 15 गते बजेट ल्याउने कुरा संविधानमा हामी आफैले बनाएको संविधानमा व्यवस्था गरेका छौँ। अनि न्यु खोज्नलाई के गर्छ सरकार त भन्दाखेरि जेठ 15 गते बजेट ल्याउनु पर्छ, जेठ 31 गते निर्वाचनको मिति तोक्छ। हामीले के भन्यौँ भने यो 2 चरणको निर्वाचन गराउनेमा नजाउँ, एकै चरणमा चुनाव गराउँ। एकै चरणमा चुनाव कति बेला गरौँ त भन्दाखेरि जेठ 15 अगाडि गरौँ, बरु वैशाख 31 को मितिलाई पनि अलि पर सारौँ, जेठ 31 को मितिलाई पनि अगाडि सारौँ र जेठ 15 अगाडि निर्वाचन गरौँ, जेठ 15 गते चाहिँ बजेट ल्याउँ। अब यहाँ कस्तो देखियो भने सरकारले कस्तो बेइमानी, कस्तो षड्यन्त्र गरेको छ भने वैशाख 31 गते 3वटा प्रदेशमा चुनाव गराउने, उसको क्याल्कुलेसन के हो भने यी 3वटा प्रदेशमा हामी बलियो छौँ भन्ने हो। गठबन्धन पनि गर्छौँ, हेर्नुहोस् न, गठबन्धनको चाहिँ बिजोग हैन, तपाईँहरूले नि गर्नुभयो नि गठबन्धन? त गठबन्धन गरे होला, गठबन्धन गरेका ठाउँ त हामीले जित्यौँ नि। अनि तपाईँहरूले धोका दिनुभयो नि, जस्तो राप्रपाको कुरा गर्ने भने काठमाडौँ महानगरपालिकामा हेर्ने भने राप्रपा कति पछि छ, तपाईँहरू कति अगाडि छन्, गठबन्धन गरेर सर्वसाधारण जनताले के गरे उनीहरूको कुरा होला। पार्टीगत रूपमा हामीले चाहिँ बेइमानी गरेका छैनौँ, बेठिक गरेका छैनौँ, हामी तालमेलप्रति इमान्दार छौँ। तालमेलै नगर्दा पनि हामी जित्ने रहेछौँ, त्यो आफ्नो ठाउँमा छ, तर पनि तालमेलप्रति हामी इमान्दार छौँ। जसले तालमेल गरे नि एकदम ठुला पार्टी हैन, सत्तारूढ पार्टी काङ्ग्रेस माओवादी, काठमाडौँमा तालमेल, अनि त्यसपछि पोखरामा तालमेल,
भरतपुरमा तालमेल, ललितपुरमा तालमेल। होइन, तालमेलको कुरा त तपाईँहरूले पनि गर्नुभयो हो, त्यसमा इमानदार रह्यो को बेइमानी रह्यो त्यो एउटा पाटो हो। त्यता नजाउँ न, मैले भन्न खोजेको केही ठाउँमा तालमेल पनि गरिन्छ, तुलनात्मक रूपमा एमाले कमजोर भएका प्रदेश पनि हुन्, त्यसकारण ती ठाउँमा चाहिँ पहिलो चरणको चुनाव गराउँ हैन, तालमेल पनि गरौँ, त्यसपछि एमालेलाई चाहिँ कमजोर बनाइन्छ, पराजित गरिन्छ, अनि दोस्रो चरणको चुनावमा चाहिँ जाने। किनभने दोस्रो चरणको चुनाव हुने ठाउँ भनेका एमालेका बलिया 1 नम्बरको कुरा गर्नु होला वा 5 को वा 7 को। तराई मधेसतिर तपाईहरु बलियो हुनुहुन्न भन्ने विश्लेषण छ। तराई मधेसमा चुनाव गरौँ न, अहिले पनि अघिल्लो चुनावले पनि देखाएकै छ। अहिले पनि चुनाव भयो भने 2 नम्बर प्रदेशमा वा 5 नम्बर प्रदेशमा नेकपा एमाले पहिलो पार्टीकै रूपमा आउँछ। 6 नम्बर प्रदेशमा 2 नम्बरमा पनि आउनुहुन्छ तपाईहरु, हामी पहिलो पार्टीका रूपमा। किनभने मधेसको जनमत एमालेको पक्षमा छ, मधेसका निम्ति एमालेले धेरै काम गरेको छ। बजेटमा पनि एमालेले ल्याएको बजेटमा चाहिँ मधेस मैत्री बजेट आएको छ, अनि मधेसमा चाहिँ निकै धेरै बजेट छुट्याइएको थियो, निकै धेरै योजनाहरू। ठिक छ, त्यो तपाईहरुको दाबी भयो, तपाईहरुको दाबी भयो, पहिलो हुनु होला नहुनु होला त्यो एउटा पाटो, सबै केही दिन कुरौँ त्यसका लागि हैन, त्यसका लागि केही दिन म त्यसका लागि केही दिन कुर्नु पर्छ। यहाँसँग म जोडिँदै थिएँ, जस्तो अब बजेट आउँदैछ हैन, बजेट ल्याउनु पर्ने दिन नजिकिँदैछ, सरकारले नीति कार्यक्रम ल्याउनु पर्ने दिन आइसक्यो, तपाईहरु चाहिँ सदन चल्न नदिने भनिरहनु भएको छ। अब के बजेट पनि ल्याउन नदिने हो तपाईहरु के हो? दुईवटा कुरा छन्। एउटा कुरा बजेटका सम्बन्धमा मैले के भन्दै थिएँ भने बजेट चाहिँ चुनावको मुखमा ल्याउन नहुने हो। अब यो वैशाख 31 र जेठ 31 नै चुनाव गराउने हो भने पनि कमसेकम यसपटकलाई चाहिँ संविधानको त्यो धारा निलम्बन गरेर असारमा चाहिँ बजेट ल्याउनेमा जानु पर्थ्यो। पछि छलफल हुँदै जाँदाखेरि नयाँ कार्यक्रमहरू नल्याउने गरी बजेट आउने कुरामा चाहिँ एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, त्यो बजेट आउला आफ्नो ठाउँमा छ, नीति कार्यक्रम पनि आउँछ। तर जो चाहिँ पछिल्लो निर्णय सरकारले गरेको छ त्यो निर्णय कुनै पनि हालतमा चाहिँ स्वीकार हुँदैन हाम्रो भनाइ, त्यो हामी यसमा प्रष्ट छौँ। स्वीकार हुँदैन, यहाँले त्यो प्रष्ट भन्नुभयो। मैले अझ प्रष्ट हुन चाहेँ, केही गरी सरकारले 15 भित्रमा हैन, यहाँहरूले जे सोच्नु भएको छ फिर्ता लियोस् भनेर जुन माग गरिरहनु भएको छ, त्यो माग पुरा भएन भने बजेट ल्याउन दिने कि नदिने? होइन, त्यो विषयमा त छलफल गर्ला पार्टीले। अहिले बजेट ल्याउन दिने नदिने, नीति कार्यक्रमको बारेमा चाहिँ के गर्ने, यो चाहिँ फेरि पनि निर्णय गर्ने कुरा होला। तर एउटा कुरा के भने अहिले चाहिँ हामी बजेटका सन्दर्भमा त हामी बजेट ल्याउनै नहुने भन्ने अडानमा त छैनौँ, नीति कार्यक्रम ल्याउनै हुँदैन पनि भनेका छैनौँ। तर चाहिँ यो जे निर्णय बिचमा घुसाइयो, तर स्थानीय तहको संख्या त्यहाँ गएर जोडियो, यस विषयमा अब चाहिँ हामी छलफल गरेर एउटा टुङ्गो गर्छौँ। यो निर्णय चाहिँ हामी अगाडि बढ्न दिँदैनौँ, अरू सवालमा पार्टीले छलफल गरेर निर्णय गर्छ। अब तपाईहरु दिँदैनौँ भनेर भनिरहनु भएको छ हैन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। अब नदिने भन्नुभएको छ, अब ती जो थप गरिएका स्थानीय तहहरू हुन् त्यतातिर पनि यहाँहरूको उम्मेदवारी दिनु पर्ला, के गर्नुहुन्छ अब त्यतातिर चाहिँ? होइन, त्यो त हामी छलफल के अरे यसलाई हामी रोक्छौँ। हामी जस्तो चाहिँ यो थपिएका स्थानीय तह जो चाहिँ निर्णय सरकारले सदन चल्न नदिएर रोक्न खोज्ने एउटा पाटो र अर्को के गर्नुहुन्छ? नै हामी त्यसको चाहिँ सदनभित्रबाट मात्रै होइन, हिजो पत्रकार सम्मेलन गऱ्यौँ हामीले, त्यसपछि हिजोदेखि आजसम्म संसदको बैठक बस्न सकेन। त विभिन्न ढङ्गले यो गलत निर्णयको चाहिँ हामी विरोध गर्छौँ, यो निर्णय कार्यान्वयन हुन नदिने गरी हामी लाग्छौँ। अब के सडक आन्दोलन पनि हुन्छ यही विषयलाई लिएर? आवश्यकता पर्यो भने सडकबाट पनि यसको आवाज उठ्न सक्छ। हामी सदनबाटै यसलाई ठिक ठाउँमा ल्याउँछौँ, नभए सडकमा पनि जानु पर्ला, त्यो त परिस्थितिले के माग गर्छ त्यसरी जान्छौँ हामी। यसको चाहिँ सार के हो भने चुनावका मुखमा गरिने यस्ता निर्णय बेठिक हुन्, यो चिज चाहिँ नेकपा एमालेको निम्ति स्वीकार्य हुँदैन, यति कुरा चाहिँ प्रष्ट छ। त्यसको विरोधको चाहिँ तर यो अहिले जे सरकारले मोरालिटी के होला त्यो त आफ्नो ठाउँमा छ। सरकारले अहिले जे निर्णय गर्यो स्थानीय तहको संख्या बढाउने, यो निर्णयका कारण निर्वाचन अझ सहज हुने सरकारको जुन विश्लेषण छ र त्यस्तो देखिएको पनि छ। कसरी भने जो राष्ट्रिय जनता पार्टी नेपाल लगायतका दलहरू स्थानीय तहको संख्या नथप्ने हो भने हामी निर्वाचन हुन दिँदैनौँ भनेर भनिरहनु भएको छ। कति पटक थपेपछि आउँछ? उहाँहरूले एक पटक चाहिँ अस्ति थपियो, उहाँहरू आउनु भएन। यसपटक फेरि थपिसकेपछि पनि चाहिँ उहाँहरू चाहिँ आउने निर्णय गर्नुभएको छैन। निर्वाचन आयोगले समेत चाहिँ निर्वाचन गराउन अप्ठ्यारो पर्छ भनिरहेछ। उहाँहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, अहिले मैले चाहिँ सुनेको छैन दिनुभएको छ। किनकि त्यसकारण चाहिँ यो अनेकौँ तरिकाले निर्वाचनलाई भाड्ने कतै षड्यन्त्र हो कि भन्ने चाहिँ गन्ध आउँछ के। यो निर्वाचन भाड्ने गन्ध आउँछ भनेर यहाँले भनिरहँदाखेरि यो स्थानीय तहको संख्या
नथप्ने हो भने, संविधान संशोधन नगर्ने हो भने चाहिँ निर्वाचन नहोला भन्ने जुन चिन्ता छ, संविधान संशोधन नगरेर पनि त निर्वाचन भयो। त्यो संविधान संशोधनको विषय र निर्वाचनसँगै जोड्ने विषय नै होइन। आवश्यकता पर्दा संविधान संशोधन कुनै पनि बेला हुन सक्छ। अनि आवश्यकता परेर नै त उठाइएको होला नि। ठिक छ, राष्ट्रिय जनता पार्टी कसैले आवश्यकता ठाने होला, कसैले आवश्यकता ठानेन होला। 2/3 पुर्याएर त्यो चाहिँ संशोधन गरे पनि हुन्थ्यो। सरकार अगाडि बढेकै हो, त्यो कुरामा सफल भएन। तर त्यो एउटा कोर्स हो त। निर्वाचन त सुरु भइसक्यो, 3वटा प्रदेशमा सम्पन्न भइसक्यो। अब बाँकीमा चाहिँ चुनाव गराउने कुरा, चुनाव रोक्ने कुरा, चुनावलाई अप्ठ्यारो पार्ने कुरा, चुनाव निर्वाचन सम्बन्धी आचार संहिता मिच्ने कुरा गर्न पाइएन। चुनाव सकिसकेपछि फेरि अरू कसरी चाहिँ अगाडि बढ्ने छलफल गरौँला नि। अब नयाँ सरकार गठनको पनि कुरा छ, यही बिचमा के गर्छ एमाले? यो अनौठो छ क्या हाम्रो देश चाहिँ। कहीँ नभएको जात्रा नेपालमा हुन्छ। एक त 9 महिनामा सरकार परिवर्तन रेट नै भइसक्यो। दुनियाँमा चाहिँ 5 वर्ष एउटा सरकारले शासन चलाउँछ। अर्को पटक उसले फेरि अर्को 5 वर्षको म्यान्डेट पाउँछ। करिब सामान्यतया 10 वर्ष एउटा सरकारले, एउटा पार्टीले शासन गर्छ र राष्ट्रलाई विकासको कुरा, समृद्धिको कुरा, स्टेबिलिटीको कुरा दिन्छ। यो सामान्य चाहिँ यो भद्रगोल त हाम्रो छँदैछ। अब फेरि अर्को यो दुनियाँमा कोही नभएको अर्को एउटा प्र्याक्टिस हामी गर्न खोज्दैछौँ कि एउटा सरकारले आधा चुनाव गराउने अनि आधा चुनाव भइसकेपछि अर्को सरकार चाहिँ आएर फेरि आधा चुनाव गराउने। यो के भाँड भैलो हो? यो दुनियाँमा एउटै चुनाव 2टा सरकारले बनाएको त मलाई चाहिँ जानकारी। जुन खालको राजनीतिक सहमति भएको थियो भनिएको थियो, इमानदारी ठिक छ कि सहमति थियो भने त्यसको पनि त एउटा संगतिपूर्ण ढङ्गले लागू गर्नु पर्यो कि। जस्तो के गर्न सकिन्थ्यो, वैशाख 31 गते सबै चुनाव गराए हुन्थ्यो देशभरि, अनि यो चुनाव सम्पन्न हुने बित्तिकै प्रचण्डजीले राजीनामा दिए हुन्थ्यो। जेठ 31 गते किन लिएको हो? अब जेठ 31 गते यही सरकारले तोकेको चुनाव हुँदैछ भने असार 1 गते चाहिँ राजीनामा दिए हुन्छ नि। यो चाहिँ 15-20 दिनमा आकाश त खस्दैन होला। अनि देउबाजी चाहिँ त्यो कुर्सीमा नबस्दाखेरि चाहिँ पुरै बर्बादै भइहाल्दैन होला। त यो पनि चाहिँ कतै यो गलत तरिकाले चाहिँ यो खेल खेलिँदैछ कि भन्ने हामीलाई लाग्दैछ। त्यसैले यो सरकार बदल्ने, प्रधानमन्त्रीले राजीनामा दिने, सरकार परिवर्तन गर्ने, कोलिसन परिवर्तन गर्ने, अनि स्थानीय तह थप्ने, यो तमाम काम गर्ने बेला यो होइन। यो त चाहिँ पुरै अर्जुन दृष्टि चाहिँ चुनावमा दिने हो के। जेठ 31 गते चुनाव गराउने गर्दैन होला नि त। जस्तो असर त गर्न सक्छ नि। जस्तो प्रधानमन्त्रीले राजीनामा दिने भन्न लागेको 3 दिन छ। आज पनि दिनुहुन्छ कि दिनुहुन्न? वक्तव्य त दिने भन्ने आयो, राजीनामा दिने भन्ने कुराको कुनै एस्योर छैन। 3 दिन दिने भन्न थालेकै गयो। दिइसकेपछि फेरि अर्को नयाँ प्रधानमन्त्री बनाउनु पर्यो। त्यसका निम्ति केही दिन लाग्छ, संसदीय ऊ चाहिँ प्रक्रिया नै लाग्छ। अनि त्यसपछि मन्त्रीहरू बनाउनु पर्ने होला, क्याबिनेटलाई पूर्णता दिनुपर्ने होला। त्यो उम्मेदवारी दिने दिनभन्दा पछिसम्म त यही प्रोसेस जान्छ। अनि त्यो शान्ति सुरक्षाको जिम्मा कसले लिन्छ? अनि सरकार चाहिँ बनाउनेमा चाहिँ दलहरूको ध्यान जान्छ, अनि चुनावतिर ध्यान जान्छ कि जाँदैन? त्यसले यो चाहिँ यो चुनावमा सम्पूर्ण रूपमा चाहिँ होमिने बेलामा यो अनेकौँ खालका जो चाहिँ खेलखण्डहरू भएका छन्, यी चाहिँ यो शुभ कामहरू होइनन्, उचित कामहरू होइनन्, सकारात्मक कामहरू होइनन्। यसले चाहिँ जनतामा एउटा आशंका, फेरि पनि यी अनेकौँ चाहिँ भद्रगोलले गर्दाखेरि कतै चुनावलाई असर पर्छ कि भन्ने आशंका छ। यद्यपि चुनावमा असर नपरोस्, चुनाव होस्, चुनाव हुनुपर्छ, यो सबैको चाहना होला। तर जुन गतिविधि, जुन घटनाक्रमहरू सरकारले चाहिँ अगाडि बढाउँदैछ, यसले चाहिँ राम्रो सन्देश दिएको छैन। अब यसको फेरि यसको असर पनि कहाँ पर्नेवाला छ? यसको असर पनि जसले यो चाहिँ यो तमासा गरिरहेका छन्, जसले यो गाई जात्रा देखाइरहेका छन्, पहिलो चरणमा एक खालका गाई जात्रा देखाए। पहिलो चरणको चुनावभन्दा अगाडि काङ्ग्रेसमै अहिले चाहिँ यो विषयमा बहस चलिरहेको छ कि चुनाव गराउने बेलामा अनि महाभियोगको प्रस्ताव दर्ता हुन्छ, अनि चुनाव गराउने बेला आइजीको चाहिँ विषयमा अनेकौँ खालका चाहिँ वितण्डाहरूमा चाहिन्छ। अनि हामी चुनावको कुरा गर्दैछौँ, टिकापुर घटनाका दोषीहरूलाई चाहिँ उन्मुक्ति दिने खालका चाहिँ निर्णयहरू हुन्छ। यी तमाम कुरा हिजो पनि गरिएका थिए। सायद त्यसको पनि अलिअलि
भोगाई चाहिँ सत्तारूढ दलहरूले बेहोरे होलान् यो चुनावमा भन्नुभयो। हो, अनि यो चुनावमा अब अहिले जे गरिँदैछ त्यसले पनि उहाँहरूलाई राम्रो गर्दैन के। त्यसकारण हाम्रो सुझाव उहाँहरूको त्यत्रो धेरै चिन्ता किन लिइरहनु पर्ने? चिन्ता हाम्रो चिन्ता त चुनाव मात्रै हो। रोहितजी, हाम्रो अरू कुनै चिन्ता छैन। उहाँहरू चाहिँ प्रधानमन्त्री हुनुहोस्, प्रधानमन्त्री राजीनामा दिनुहोस्, अर्को प्रधानमन्त्री हुनुहोस्, सरकार बदल्नुहोस्, मन्त्री हुनुहोस्, अनि अरू के गर्नुहुन्छ गर्नुहोस्, त्यो हाम्रो चिन्ता होइन। एउटा राष्ट्रको चिन्ता हो, अर्को चाहिँ यो चुनावको चिन्ता हो कि हाम्रो चिन्ता त। त्यसले यी जति चाहिँ घटनाक्रमहरू, यो जुन खालका चाहिँ निर्णयहरू, जुन खालका चाहिँ गतिविधिहरू भइरहेका छन्, यो सिनारियोले कतै निर्वाचनलाई चाहिँ असर पुर्याउँछ कि भन्ने मात्रै एमालेको चिन्ता हो। निर्वाचन कुनै अवस्थामा तोकिएको समयमा हुने कुराको निम्ति हामी त्यसका निम्ति चाहिँ तयार त छँदैछौँ। हाम्रो चाहिँ सम्पूर्ण रूपमा दबाव पनि हुन्छ। जनता चुनावका निम्ति तयार छ। प्रधानमन्त्रीको राजीनामापछि जो नयाँ सरकार गठन गर्नुपर्छ, त्यति बेला नेकपा एमाले अघि सर्छ कि जाँदैन? यस्तो सरकारमा एमाले जाँदैन। एमाले सरकारकै नेतृत्व लिने गरी एमाले नेतृत्व चाहिँ लिन पनि लिँदैन, सरकारमा पनि जाँदैन। यो उहाँहरूको खिचडी कसरी पाक्छ पाकोस्, यो हामी हेर्छौँ। यो खिचडी चाहिँ जेठ 31 पछि पाके हुन्थ्यो, चुनाव इजिली एउटै सरकारले गराइदिए हुन्थ्यो भन्ने मात्रै हाम्रो कुरा हो। हामीलाई चाहिँ यो सरकार सहमतिको सरकार गठन भएन, त्यसपछि जुन बहुमतीय प्रणाली अनुसार सरकार गठन गर्नुपर्ने अवस्था आउँदाखेरि नेकपा एमाले उम्मेदवारी दिँदैन प्रधानमन्त्री। त्यो त निर्णय गर्न सक्छ, उम्मेदवारी दिन पनि सक्छ, नदिन पनि सक्छ। त्यो अहिले मैले बोल्ने कुरा होइन। पार्टीले एउटा निर्णय गर्ला, तर यो खिचडीमा चाहिँ एमाले सरकारमा जाँदैन, एउटा कुरा। अर्को कुरा के भने एमालेलाई के पनि चाहिँ यो सरकारमा नजाँदाखेरि चाहिँ चुनाव हारिन्छ कि भन्ने चाहिँ त्यो साइकोलोजी पनि एमालेको दिमागमा छैन। किनकि त्यो ह्याङ पनि अब सरकारमा नगई चुनाव जितिँदैन भन्ने जो ह्याङओभर थियो हिजो, त्यो पनि अब चाहिँ समाप्त भइसकेको छ। सरकार बाहिर भएको पार्टीले पहिलो पार्टीको हैसियत प्राप्त गरेको छ, 45% ठाउँमा ल्याएको छ। अनेकौँ वितण्डाका बावजुद अनेकौँ धाँधली भएका छन्। त्यो त अब हामी जितेकाले चाहिँ त्यो भन्न कति सजिलो हुने हो, त्यो आफ्नो ठाउँमा छ। होइन भने योभन्दा बढी अपेक्षा हाम्रो थियो। त्यसैले सरकार बाहिर रहँदा पनि चाहिँ जितिन्छ चुनाव। हामीसँग मुद्दा छन्, हामीसँग जनतालाई सम्बोधन गर्ने एजेन्डा छन्। हामीले हिजो सरकारमा जाँदा राम्रो काम गरेका छौँ, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा। त्यसैले हामीलाई चाहिँ यो सरकारमा भएपछि सत्तामा को दुरुपयोग गरौँ र चुनाव जितौँ भन्ने छैन। त्यसले चुनाव हुनु पर्यो। हामी यो सरकारमा जाँदैनौँ, हाम्रो चाहिँ प्रष्ट कुरा छ। म फेरि त्यही कुरा सोधेँ, भनेको नेकपा एमालेकै नेतृत्वमा सरकार बन्ने त्यो अवस्था आउँदाखेरि पनि एमाले तयार देखिँदैन। अहिले त्यो अवस्था पनि छैन, त्यो सम्भावना देखेको छैन, त्यो सम्भावना पनि छैन। त्यसका निम्ति हामी लागि परेका पनि छैनौँ, त्यतापट्टि हाम्रो चिन्ता पनि छैन। त्यसैले चाहिँ अहिले एमाले सरकारमा जाँदैन, प्रतिपक्षमै रहन्छ। स्थानीय तहको चुनाव चाहिँ राम्रोसँग चाहिँ त्यसलाई सम्पन्न गर्ने गरी लाग्छ। भोलि हुने प्रदेश र चाहिँ सङ्घीय संसदको चुनावमा सहभागी हुन्छ। निर्वाचन हामी जित्न सक्छौँ भन्ने विश्वासका साथ हामी जान्छौँ। जनताले एमालेलाई बहुमत दिएर, एमालेलाई पहिलो पार्टी बनाएर सरकारमा, स्थानीय सरकारमा चाहिँ एमालेलाई पहिलो पार्टी बनाए जनताले। पहिलो चरणमा बनाए, पहिलो चरणमा। अब दोस्रो चरणमा पनि बनाउँछन्। त्यो त बिहानैले दिउँसोको सङ्केत गर्ने हो, होइन? अनि त्यहाँ चाहिँ हामी स्थानीय सरकार चलाउँछौँ। प्रदेशमा र प्रतिनिधि सभामा पनि हामीले चाहिँ पहिलो पार्टीको हैसियत प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। जति बेला जनताले पहिलो पार्टीको हैसियत दिन्छन्, त्यो म्यान्डेट दिन्छन्, त्यति बेला हामी सत्तामा जान्छौँ। फेरि पनि राम्रो काम गर्ने, जनताको काम गर्ने, राष्ट्रको पक्षमा काम गर्ने गरी हामी अगाडि बढ्छौँ। यो दोस्रो चरणको चुनाव चाहिँ आफ्ना पक्षमा पार्नलाई नेकपा एमालेलाई अलि कठिन नै छ भन्ने विश्लेषण छ कि? जस्तो अहिले जुन जुन प्रदेशमा चुनाव भयो ती चाहिँ नेकपा एमालेका लागि अलिकति गढ मानिएका क्षेत्रहरू नै हुन्, होइन, तहहरू नै हुन्। तर अब चाहिँ अलिकति कठिन छ भन्छन्। के छ तयारी? होइन, मैले अघि नै भने नि, यो सरकारले के डिजाइन गर्यो भने एमालेको कमजोर प्रदेशमा पहिलो चरणको चुनाव गराउने तोक्यो। यी भनेपछि 3-4-6मा कमजोर थियो एमाले तुलनात्मक रूपमा। अनि त्यसपछि दोस्रो के गर्यो, त्यो चाहिँ चुनाव गराइसकेपछि परिणाम तत्काल चाहिँ परिणाम सार्वजनिक गर्ने भन्ने निर्णय गर्यो। सरकार चाहिँ फस्यो के। अनि उसको के थियो भने यो चाहिँ यी ठाउँहरूमा चाहिँ हाम्रो राम्रो छ, त्यहाँ हाम्रो पक्षमा परिणाम आउँछ, अनि तुरुन्तै घोषणा गरिदियो भने दोस्रो चरणको चुनावलाई चाहिँ हाम्रो पक्षमा चाहिँ असर पर्छ भन्ने क्यालकुलेसन थियो उसको। त्यो फेल भयो।
त्यसैले हाम्रा चुनौतीपूर्ण भनिएका प्रदेशमा जब हामीले चाहिँ यति राम्रो चाहिँ सफलता प्राप्त गर्छौँ, अनेकौँ चुनौतीका बावजुद, अनेकौँ घेराबन्दी हामीलाई चाहिँ अनेकौँ खालको चाहिँ घेराबन्दी थियो, त्यो घेराबन्दी चाहिँ तोडेर हामीले सफलता प्राप्त गऱ्यौँ भने प्रदेश नम्बर 1 को कुरा गर्नुहोस्, प्रदेश नम्बर 2 को, 5 को, 7 को कुरा गर्नुहोस्। यी प्रदेश नेकपा एमालेका बलिया ठाउँहरू हुन्। संसदको व्यवस्था के अरे संविधान सभाको निर्वाचनको परिणामलाई हेरेर पनि हामीले त्यो चाहिँ भोलिको स्थानीय तहको निर्वाचन, स्थानीय सरकारको निर्वाचनको राम्रो आकलन गर्न सक्छौँ, पूर्व अनुमान गर्न सक्छौँ र ती ठाउँमा पनि एमालेले विजय प्राप्त गर्न सकिएन। समय र विचारका लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता प्रकाश ज्वालासँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।